नमस्कार हेर्नु सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोको साथमा तपाईँहरूकोमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकहरूको एनालाइसिस गर्ने प्रयास गर्नेछु। र अब तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकहरूको एनालाइसिस गर्ने क्रममा डिस्क्लेमर भनिहाल्यौँ। पहिला सेयर बजार जोखिमको क्षेत्र हो, त्यसैले तपाईँले यस भिडियोको आधारमा त सेयर कारोबार नगर्नुहोला। आफ्नो स्वाध्ययन र आफ्नो रिसर्च अनुसार तपाईँहरूले सेयर कारोबार गर्नुहोला। अब भने आजको भिडियोको टपिकतर्फै लागौँ। तपाईँहरूले यहाँ कमेन्ट गर्नुभएको धेरै स्टकहरू कमेन्ट गर्नुभएको छ, त्यसमध्ये मैले धेरै जस्तो स्टकहरू कभर गर्ने कोसिस गरेको छु। र यस्तै यस्तै स्टकहरूको एनालाइसिस, फन्डामेन्टल एनालाइसिस, त्यसै गरी सेयर सम्बन्धी जानकारी मैले सधैँ तपाईँहरूको माझ लिएर आउने गर्दछु। त्यसैले अहिलेसम्म पनि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बस्नुहोला, बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँहरूले तुरुन्तै पाउनुहुनेछ र कुनै पनि भिडियो तपाईँहरू मिस हुने छैन। ल अब भने हामी पहिले थोरै नेप्सेको अपडेट हेरिहाल्यौँ र विस्तृत रूपमा मैले हिजोको भिडियोमा पनि नेप्सेको अपडेट राखिसकेको छु। त्यो हेर्नुभएको छैन भने माथि आई आइकनमा आइरहेको होला, त्यहाँ तपाईँहरूले आइआइकनमा हेरेर हिजोको भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसमा मैले नेप्सेको एनालाइसिस डिटेलमा गरेको छु। आज पनि थोरै नेप्सेको एनालाइसिस भन्छु अनि त्यसपछि फेरि तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइसिस गर्नेछु। तपाईँ पनि यस्तै स्टकको एनालाइसिस चाहनुहुन्छ भने तपाईँ पनि आफ्नो स्टक कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टमा कमेन्ट गर्नुहोला, मैले हेरेर अनि नेक्स्ट भिडियोमा अवश्य पनि एनालाइसिस गर्ने प्रयास गर्नेछु। र नेप्सेको अपडेट हेर्ने हो भने थोरै हेरिहालौँ। अहिलेको अवस्थामा जुन नेप्से 3200 विभिन्न कारणहरू जस्तो तरलताको अवस्था साथै विभिन्न नेगेटिभ न्युजहरू जस्तो कुराहरूले गर्दाखेरि निरन्तर घटेर नेप्से जुन 2200 एउटा तल्लो बिन्दु बनाएर फेरि माथितिर आउन खोजेको अथवा पुलिस यात्रा फेरि सुरु भएको हो कि जस्तो चाहिँ अहिले हामीले केही देखिएको छ। र अहिले एकदम पोजिटिभ न्युजहरू साथै तरलताको अवस्था पनि सुधार भएको र अन्य कुराहरू जस्तो नेगेटिभ सेन्टिमेन्ट पनि नरहेको र लगानीकर्ताहरूको एउटा उत्साह, जुन बुलिसको एउटा उत्साह देखिएको छ, त्यसले गर्दा पनि अब मार्केट छिट्टै नै जुन 3200 टार्गेट थियो तुरुन्तै त नहुन सक्छ तर केही महिना लाग्न सक्छ त्यसपछि भने, तर अब लगातार बुलिस यात्रामा गएर थोरै थोरै करेक्सन आउँदै फेरि माथिल्लो जुन हाई थियो त्यसलाई ब्रेक दिन सक्ने सम्भावना भने अहिलेको जुन सेन्टिमेन्ट छ यसले भन्न सकिन्छ। र आगामी दिनमा कस्तो हुन्छ त्यो त हामीले एनालाइसिस गर्ने नै छौँ, अहिलेको अवस्था भने यही भन्न सकिन्छ। अब भने स्टकहरू हेरौँ है त। पहिला मैले लिएको छु जेबिएल। जेबिएल यानि कि ज्योति विकास ब्याङ्क लिमिटेड रहेको छ, यो डेभलपमेन्ट ब्याङ्क छ र अहिलेको अवस्थामा डेभलपमेन्ट ब्याङ्क तथा कमर्सियल ब्याङ्कहरूमा एउटा अर्कै उत्साह आएको हामीले देखिन्छ, जुन बुलिस उत्साह भनौँ है त, बुलिस मोमेन्टम एकदमै राम्रो भएको र अन्य सेक्टरमा पनि राम्रो अवस्था देखिएको छ। र डेभलपमेन्ट ब्याङ्क त्यसै कमर्सियल ब्याङ्कहरूमा चाहिँ लगानी गर्दा एकदम लगानी सेफ हुने है त, अन्य सेक्टरभन्दा बढी सेफ हुन सक्ने सेक्टरहरू छन् र यिनीहरूमा पनि तपाईँहरूले फन्डामेन्टली हेरेर अहिले धेरै यसो ब्याङ्कहरू चाहिँ के छ भने एकदमै सस्तो मूल्यमा आएका छन्, राम्रो राम्रो ब्याङ्कहरू पनि सस्तो मूल्यमा आएका छन्। त्यसैले तपाईँहरूले लङ टर्म इन्भेस्टको लागि हो भने अहिले ब्याङ्कमा लगानी गर्दा साथै अन्य सेक्टरहरूमा पनि छ है त, जस्तो हाइड्रो फाइनान्स त्यस्तै गरी अन्य सेक्टरहरू पनि छ, तिनीहरूमा पनि तपाईँले म्यानुफ्याक्चर होटलमा पनि तपाईँहरूले राम्रो राम्रो हेरेर फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू चाहिँ अहिले एकदम घटेको अवस्थामा छन्। माइक्रो फाइनेन्सहरू पनि छ, त्यो तपाईँहरूले हेरेर लगानी गर्न सक्नुहुनेछ। र अब ट्रेडिङ तथा मिड टर्मको लागि है त त्यो कुराहरू पनि हामीले गर्नेछौँ। र पहिला हेर्नु जेबिएलको लिएको छु। जेबिएलको अहिलेको अवस्था हेर्ने भने केही दिनदेखि हामीले यो साइडवेज गएको भन्न सक्छौँ, किनभने कन्टिन्यू जुन यहाँ माथिल्लो एउटा रेसिस्टेन्स भन्न सक्छौँ, होला माइनर रेसिस्टेन्स जुन छ 426 तिरको एउटा माइनर रेसिस्टेन्स छ,
अहिले पनि त्यहीँ गएर क्लोज भएको रहेछ। यसलाई पहिले पनि टेस्ट गरेको र अहिले पनि त्यहीसम्म टेस्ट गर्न गएको अवस्था छ। र अबको नयाँ इन्ट्रीको लागि भने यसलाई ब्रेक दिएपछि मात्र इन्ट्रीलाई एकदमै राम्रो हुनसक्छ ट्रेडिङ तथा मिड टर्मको लागि पनि है त। र लङ टर्मको लागि हो भने अब बिस्तारै तपाईँहरूले हायर हाई हायर लो जुन बुलिस मोमेन्टम देखिएको छ र ट्रेन्ड बुलिस ट्रेन्ड देखिएको छ त्यसैले अब लङ टर्म इन्भेस्टको लागि इन्भेस्ट गर्ने मौका यही हुनसक्छ भन्न चाहेँ ब्याङ्कहरूमा चाहिँ। र यसमा पनि त्यही देखियो र अन्य सेक्टरहरू पनि छ राम्रो राम्रो कम्पनीहरू छ त्यसमा पनि तपाईँहरूले हेरेर धेरै घटेको अवस्था छ। त्यसैले फन्डामेन्टल्ली स्ट्रङ कम्पनी छाएर तपाईँले ट्रेडिङ अथवा इन्भेस्टिङ गर्नुभयो भने एकदमै सेफ हुनेछ किनभने घट्यो भने पनि त्यति नघट्ने र बढ्दाखेरि राम्रो बढ्ने हुनाले तपाईँहरूले दुबईबाट फाइदा लिन सक्नुहुनेछ। र यही भइहाल्यो एउटा रेसिस्टेन्स यही छ यसलाई ब्रेक दिने बित्तिकै तपाईँले फेरि पनि इन्ट्री लिन सक्नुहुन्छ। त्यो घटिहाल्यो भने पनि अबको सपोर्ट भने यही नै रहन्छ जुन पहिलाको सपोर्ट भनौँ 390 पनि एउटा सपोर्ट देखिन्छ। फेरि घटिहाल्यो भने पनि यहीँबाट फेरि बढ्न सक्ने अवस्था हुन्छ हुनसक्छ घट्ने तथा बढ्ने दुवै अवस्थामा अहिले यसलाई हेर्न सकिनेछ। इन्ट्रीको लागि पनि बढ्यो भने पनि घट्यो भने झन् लोअर मूल्यमा तपाईँहरूले पाउनुहुनेछ र राम्रो रहेको छ फन्डामेन्टली पनि राम्रो छ ब्याङ्क। त्यसै गरी अब एभरेजिङको लागि पनि यो जब यसलाई ब्रेक दिन्छ त्यतिखेर हेर्न सक्नुहुन्छ जो पहिले किनेर फस्नु भएको छ र छ भने होल्ड गर्दा नै बेटर हुनसक्छ। अर्को भने लागौँ ए अपी अपी पनि भन्नुभएको थियो र अहिलेको अपीको अवस्था यानि कि हाइड्रो पावर रहेको छ। अपी भनेको हाइड्रो पावरमा अहिलेको सेक्टर वाइज हेर्दा पनि राम्रो देखिएको छ। जसरी घटेको थियो त्यसै अनुसार चाहिँ बढेको अवस्था हामीले देख्न सक्छौँ जुन भी सेपमा रिकभरी हुन खोजेको देखिन्छ। र अहिलेको टार्गेट अथवा भनौँ रेसिस्टेन्स भनेको अहिलेको लागि अलि माथि नै छ। यसको लागि भने 530 एउटा रेसिस्टेन्स देख्न सकिन्छ र तल्लो मूल्यमा जुन 380 आएर फेरि माथितिर गइरहेको अवस्था देख्न सकिन्छ र तल्लो जुन किन्नु भएको थियो तल्लो लोअर बिन्दुमा उहाँहरूले चाहिँ अब केही फोरफिट बुक गरेको पनि देखियो त्यसैले घट्दै अनि फेरि बढ्दै गरेको देखिन्छ। करेक्सन आउँदै अब बढ्नु एकदम राम्रो हो यो दिगो पनि हुन्छ त्यसैले यसमा पनि राम्रो देखिएको छ र तपाईँहरूले अब अहिले इन्ट्री लिइहाल्न पनि सक्नुहुन्छ है त। र एक दिन घट्दैमा त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था हुँदैन इन्ट्री लिएर अनि 530-535 जुन एउटा रेसिस्टेन्स छ त्यसमा तपाईँहरूले फेरि निस्किन पनि सक्नुहुन्छ र घटिहाल्ने अवस्था भयो भने जुन माथिल्लो ट्रेन लाइन छ ट्रेन लाइनलाई ब्रेक दिएको हुनाले यसमा पनि राम्रो मोमेन्टम आउन सक्ने सम्भावना देखिन्छ जुन प्राइज एक्सनबाट मैले अहिले एनालाइसिस गरिरहेको छु। र इन्डिकेटर पनि हेरिहालौँ एकचोटि इन्डिकेटर हेर्ने भने हेर्नु सक्नुहुन्छ लास्टको दिनमा भोल्युम पनि राम्रै आएको छ एभरेजभन्दा बढ्ने छ त्यसैले इन्ट्री लिँदा राम्रो हुनसक्छ र 60 माथितिर आरएसै गएको छ यहाँकि स्ट्रङ बुलिस मोमेन्ट आउन सक्ने सम्भावना यसमा छ र छ भने होल्ड गर्दा एकदम बेटर हुनसक्छ र एभरेजिङ गर्न पनि अब लगाउन सकिन्छ है त। एभरेजिङ गर्दा थोत्तरी एभरेजिङ गर्दै बढाउँदै लान सक्नुहुनेछ। एमएससी डट पनि राम्रो देखियो। अब भने लागौँ अर्को एचडिएलतर्फ लागौँ हिमालयन डिस्टिलर लिमिटेड छ। यो एकदमै भोलाटाइल स्टक देखियो अहिलेको अवस्थामा है त। हेर्न सक्नुहुन्छ जुन 4000 बिन्दुबाट एकदमै धेरै जुन 4000 4300 चाहिँ हाम्रो के भन्छ 300 वृद्धि देखिएको रहेछ है त। लगभग 392 वृद्धि देखिएको रहेछ र यो कुनै न्युजको कारणले पनि हुनसक्छ है त्यो हेर्नुहोला त्यो न्युजहरू केही हुनसक्छ। त्यसपछि फेरि घटेको छ है त यो घटेको छ अनि घटेको अवस्थामा फेरि अब यदि अबको अवस्था भने केही घटेर फेरि बढ्न सक्ने अवस्था भने देखिएको छ र यो जुन घटेर बढ्ने अवस्था भयो भने फेरि इन्ट्री लिन भने सकिनेछ। अहिले अब एक दिन वेट गर्दा नै राम्रो हुनसक्छ के हुन्छ यदि बढ्ने अवस्था भयो भने इन्ट्री लिन सकिनेछ होइन भने अब जुन तल्लो जुन एउटा रेसिस्टेन्स सरी सपोर्ट छ जुन 4000 त्यहाँसम्म पनि आउन सक्ने सम्भावना भने रहन्छ र रेसिस्टेन्स थियो 4400 जुन त्यहाँ पुगेर अनि फेरि तल जुन करेक्सन भएको छ एकदम राम्रो यो करेक्सन हुँदै बढ्नु भनेको एकदम राम्रो हो। त्यसैले यसमा पनि अब छ भने त अहिलेसम्म पनि प्रफिट बुक गर्नुभएको थिएन भने अहिले होल्ड गर्दा नै बेटर हुनसक्छ किनभने एउटा रेसिस्टेन्समा पुगेर फेरि तल आएर फेरि माथितिर बढ्न सक्ने अवस्था यसमा देखिएको छ। बजार बुलिस मोमेन्टम हाबी नै छ त्यसैले समग्रमा बजार
राम्रो अवस्थामा रहेको हुनाले यो पनि बढ्न सक्ने सम्भावना एकदम राम्रो छ। यसमा तपाईँले केही जस्तो बढ्न सक्ने सम्भावना देख्यो भने इन्ट्री लिन भने सकिन्छ, छ भने अब होल्ड गर्दा नै बेटर देख्यो, किनभने तपाईँ अहिलेसम्म पनि अब जुन तल्लो लाइनमा किन्नुभएको थियो यतातिर है त उहाँले भने प्रफिट बुक गरे, यतातिर प्रफिट बुक गरेको देखियो, त्यसै गरी फेरि यहाँ पनि प्रफिट बुक गरेको देखियो। त्यसैले यदि यतातिर हुनुहुन्छ भने र अहिलेसम्म पनि तपाईँहरूले प्रफिट बुक गर्नुभएको छैन भने चाहिँ अब होल्ड गर्दैन राम्रो होइन भने यतातिर प्रफिट बुक अथवा यहाँसम्म पनि प्रफिट बुक गर्न पनि सक्नुहुन्थ्यो, धेरै नै पर्सेन्ट चाहिँ तपाईँहरूले फाइदा गर्न सक्नुहुन्थ्यो। र नयाँ एन्ट्रीको लागि पनि भनिहालेँ, अब भोलुम हेरौँ है त भोलुम भने त्यति देखिएको छैन, त्यसैले त्यति स्ट्रङ मुभ आउनु सक्ने सम्भावना त्यति देखिएन। तर आरएसआई हेरौँ है त, आरएसआईबाट भने 60 भन्दा माथि नै रहिरहेको रहेछ, त्यसैले भोलुमबाट त्यति राम्रो नदेखिए पनि आरएसआईबाट भने केही बढ्न सक्ने र यसबाट पनि केही सेलिङ प्रेसर देखिएको हुनाले एमएसईडीबाट केही थोरै साइडवेज जान सक्ने अथवा बढ्न सक्ने सम्भावना देखिएको छ, त्यति धेरै घट्ने सक्ने सम्भावना भने त्यति देखिँदैन यसमा। अर्को हेरौँ जेबिएलबी हेरौँ, जीवन विकास लघुवित्त छ, यसको चर्चा पनि धेरै हुने गर्दछ सेयर मार्केटमा, र यो माइक्रो फाइनेन्स छ, एकदमै स्ट्रङ फन्डामेन्टल भएको माइक्रो फाइनेन्स छ, तपाईँहरूले यसलाई अहिले लङ इन्भेस्टको लागि एकदमै राम्रो छ हेर्न सक्नुहुन्छ, अहिले कन्सोलिडेसनमा पनि छ, लङ इन्भेस्टको लागि भने यसलाई किनेर राख्दा ढुक्क भएर किनेर राख्दा हुन्छ। र त्यसै गरी अब ट्रेडिङ तथा मिड टर्मको लागि हो भने चाहिँ अहिले कन्सोलिडेसनमा रहेको हुनाले जुन 4500 एउटा रेसिस्टेन्स देखिएको छ यसलाई ब्रेक दिएपछि भने बाई गर्दा राम्रो हुनसक्छ कन्सोलिडेसनमा रहेको हुनाले है त। र त्यही नै रह्यो लङ टर्मको लागि एकदमै राम्रो छ, बोनस दिने खालको, फन्डामेन्टली पनि स्ट्रङ माइक्रो फाइनेन्स रहेको छ। र त्यही हो ट्रेडिङको लागि भने अब जुन रेसिस्टेन्स छ एउटा यहाँ 4520 है त, यसलाई ब्रेक दिएपछि फ्रेस ब्रेकआउट भयो भने त्यति बेला पनि इन्ट्री लिन सकिनेछ, र त्यतिखेर भोल्युम पनि राम्रो आउनुपर्ने हुन्छ, अहिले भने भोल्युम पनि कम देखेको छ, त्यसैले साइडवेज केही दिन बस्न सक्ने सम्भावना भने रहन्छ। र यो पनि अब 60 भन्दा माथितिर गयो भने स्ट्रङ बुलिस मुभमेन्टमा अथवा जोनमा प्रवेश गर्नेछ है त। त्यही नै रह्यो, अब छ भने होल्ड गर्दा नै बेटर है त, यो घट्न सक्ने सम्भावना त्यति देख्दैन, तर र सपोर्ट भने 4290 देखिन्छ। अर्को हेरौँ जेबिएल भइहाल्यो, एसबिएल भन्नुभएको थियो, एसबिएल भनेको सिद्धार्थ ब्याङ्क लिमिटेड छ, यो ब्याङ्क हो र यसको भोलाटाइल स्टक पनि रहेको छ, त्यो ब्याङ्किङ सेक्टरमा यो एकदम भोलाटाइल स्टक नै रह्यो है, त्यो चार्ट हेर्न सक्नुहुन्छ। र यो हेर्ने भने अहिलेको अवस्थामा एकदमै धेरै बढेको रहेछ है, बी सेपमै रिकभरी भएको देखियो, जुन 365 फेरि हेर्नु त 450 आइसकेको छ, र अबको यसको टार्गेट भनेको 465-70 रहन्छ जुन देख्न सक्छौँ। र यसको अब यदि घटि नै हाल्यो भने पनि यसको रेसिस्टेन्स सरी सपोर्ट भनेको 426 देखियो, तपाईँले अब यसलाई किन्न चाहनुहुन्छ भने अब लङ टर्मको लागि भने त यसलाई किन्दा भइहाल्यो है त, ब्याङ्किङ सेक्टर हो, ब्याङ्किङ सेक्टर लङ टर्मको लागि हेर्दा एकदमै उपयुक्त हुनसक्छ, फन्डामेन्टल पनि स्ट्रङ छ। र ट्रेडिङको लागि त मिड टर्मको लागि हो भने पनि अब करेक्सन कुर्दा राम्रो हुनसक्छ यसमा चाहिँ, किनभने अब केही यहाँसम्म जुन रेसिस्टेन्स छ यसमा पुगेर केही करेक्सन आउनसक्छ, त्यसपछि किन्दा अझ बेटर हुनसक्छ, होइन भने केही रिस्कमा तपाईँले यसलाई हेर्न पनि सक्नुहुन्छ। र यो ब्रेकआउट दियो भने चाहिँ त्यति बेला पनि हेर्न सक्नुहुन्छ है त, नयाँटी त्यतिखेर पनि हुनसक्नेछ, र छ भने अब होल्ड गर्दैन राम्रो, किनभने धेरै लसमा छ भने त किन बेच्नु पऱ्यो होइन, र बढ्ने अवस्था नै छ, समग्रमा बजार बुलिस नै छ, त्यसैले यसलाई अब होल्ड गर्दैन राम्रो। अर्को हेरौँ एनआइसी एसिया, एनआइसी एसिया ब्याङ्किङ सेक्टर हो, ब्याङ्किङ सेक्टर अहिले पहिलादेखि नै है त चाहिँ के छ फन्डामेन्टली राम्रै मानिन्छ होइन, ब्याङ्किङ सेक्टरको स्टकहरू त्यसरी लङ टर्मको लागि हेर्दा ब्याङ्किङ सेक्टर एकदमै राम्रो छ। र एनआइसी एसिया भनेको नोबेल ब्याङ्क पछिको जुन दोस्रो राम्रो ब्याङ्क मानिन्छ है त, एनआइसी एसिया अरू ब्याङ्कहरू राम्रै छ तर यसलाई मानिसहरूले अब नोबेल पछिको दोस्रो राम्रो ब्याङ्कमा राखेको देख्न सकिन्छ। त्यसैले अहिले हेर्नुहुन्छ भने एकदमै राम्रो बढेको छ यो,
लास्टको दिनमा अहिले हेर्नुहुन्छ भने 43 अङ्कले बढेको रहेछ, एकदमै स्ट्रङ बुलिस र एउटा जुन एउटा माइनर रेसिस्टेन्स थियो यहाँहरू है त, माइनर रेसिस्टेन्स यसलाई ब्रेक दिइसकेको छ, त्यसैले अब यसमा पनि तपाईँहरूले इन्ट्रीको लागि हेर्न सक्नुहुनेछ। र भोल्युम पनि हेरे, भोल्युम पनि एकदम राम्रो आएको छ है, त्यसैले अब तपाईँले आरएसआई हेर्नुहुन्छ भने 60 भन्दा माथि गइसकेको छ, स्ट्रङ बुलिसमा जोनमा प्रवेश गरिसकेको छ, राम्रो बढेर जान सक्ने सम्भावना एमइसीबाट पनि देखिन्छ, र अब यो एकदमै राम्रो बढेर जान सक्ने सम्भावना देखिएको छ। र यसको अब को टार्गेट भनेको कति हुनसक्छ भने एउटा 800 OC एउटा माइनर रेसिस्टेन्स अथवा देख्न सकिन्छ, र 900 है त, जुन 800 OCदेखि 900 एरिया छ यहाँसम्मको चाहिँ एउटा टार्गेट हुनसक्छ अबको। र लङ टर्मको लागि अब अहिले इन्भेस्ट गर्दा नि भइहाल्थ्यो है त, पहिला जुन तल थियो आएको थियो त्यति बेला पनि तपाईँले हिम्मत गरेर किनेको भए अहिले एकदमै राम्रो हुनसक्थ्यो, र अहिले पनि त्यति ढिला भएको छैन है त, अब त्यत्रो 3200 अनि 2200 आएको नेप्से अहिले फेरि 2600 छ, र 2600 हुँदाखेरि अहिले त्यति धेरै बढि नसकेको हुनाले महँगो भने अहिले भनिहाल्नुपर्ने अवस्था छैन, स्टकहरू सबै सस्तो नै छ है त। र एनएससिएसिएपछि हेरौँ रादी युनाइट पर्छ, रादी हाइड्रो पावर हेर्ने हो भने कन्सोलिडेसनमा देखियो है, जुन 7 डिसेम्बरदेखि नै 6 डिसेम्बरदेखि नै कन्सोलिडेसनमा देखिएको छ, 1 महिना जति भएछ कन्सोलिडेसनमै छ, त्यति बढ्न सकेको छैन, र यदि अब यहाँ ब्रेकआउटको तयारीमा रहेको छ, जुन माथिल्लो जुन एउटा रेसिस्टेन्स छ 587 एउटा रेसिस्टेन्स, यसलाई टेस्ट गर्न गएको रहेछ 2 पटक, तर सकेन, रिजेक्ट भयो, अहिले पनि माथितिर नै गएको छ, र हेरौँ अब यसलाई कस्तो ब्रेकआउट दिन्छ कि दिन्न है त, ब्रेकआउट दियो भने त्यति बेला इन्ट्री लिन सकिनेछ, र यसको अवस्था अब भनेको बढ्न सक्ने अवस्था यसरी हुनसक्छ, ब्रेकआउट दिएर अनि यहाँको सम्मको टार्गेट अनि फेरि केही करेक्सन अनि माथि बढ्न सक्ने सम्भावना भने रादीमा देखिन्छ। चार्ट प्याटर्न राम्रो रहेको छ, त्यति घट्ने अवस्था भन्दा पनि बढ्ने अवस्था नै देखेको छ, ब्रेकआउट दियो भने एकदमै स्ट्रङ बुलिस मुभमेन्ट आउन सक्ने सम्भावना, र जुन पहिलाको यो है त यो टार्गेट पहिला पुगेको थियो यही नै एउटा टार्गेट हुनसक्छ, एउटा रेसिस्टेन्ट हुनसक्छ, त्यसरी तपाईँले आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ, छ भने होल्ड गर्दा नै बेटर, किनभने किनभने यदि घटेको छैन है त कन्सल्टेसनमै छ, केही समय पनि लाग्न सक्छ, हेरौँ आगामी दिनमा ब्रेक दिइहाल्यो भने झनै त्यति बेला फेरि नयाँ इन्ट्रीको लागि हेर्न सकिनेछ ट्रेडिङको लागि पनि है त। अब भने अर्को हेरौँ एसएचपिसी, एसएचपिसी भनेको सानीमा मै हाइड्रो पावर छ, यो पनि हाइड्रो पावर नै छ, यसमा पनि हेर्नुहुन्छ भने केही कन्सोलिडेसनमै देखियो, तर कन्सोलिडेसन देखिए तापनि यहाँ भने केही थोरै ब्रेकआउट जस्तो देखेको छ, तर त्यति कन्सोलिडेसन धेरै देखिएन, थोरै थोरै गर्दै बढेकै छ है त, बढेको हुनाले अब यसको अल्टिमेट टार्गेट अहिलेको लागि जुन यदि ब्रेकआउट दिइहाल्यो भने है त तपाईँहरूले त्यति बेला एन्ट्री लिन सक्नुहुनेछ, त्यसपछिको टार्गेट भनेको यही नै हो जुन 475 OCसम्म चाहिँ हुनसक्छ यो बढ्ने अवस्था भयो भने, र जुन डब्लु प्याटर्न बनिरहेको छ अलि मिड टर्मको लागि हेरौँ है त, मिड टर्मको लागि भन्ने भने जुन डब्लु प्याटर्न छ र यहाँसम्म पुगेर केही फेरि ब्रेकआउट दिने अवस्था भयो भने त्यसपछिको टार्गेट यहाँ ब्रेकआउट दिएपछिको टार्गेट भने हुनेछ जुन माथिल्लो हाई छ त्यहाँसम्म हुनेछ जुन चाहिँ 600सम्म हुनसक्नेछ है त, जुन डब्लु प्याटर्न बनिरहेको छ यो भ्यालिड भयो भनेपछि त्यो चाहिँ हुनसक्नेछ, त्यसरी चार्ट प्याटर्न भने अहिले राम्रो देखिएको छ, बढेकै छ है त, भोल्युम पनि हेरौँ कस्तो छ, भोल्युम पनि एभरेजभन्दा बढी नै आइरहेको छ, त्यसैले बढ्न सक्ने सम्भावनासम्म देखिन्छ, बिस्तारै इन्ट्रीको लागि हेर्न भने यसमा पनि सकिनेछ, छ भने होल्ड गर्दा नै राम्रो किनभने बढिरहेको छ, यदि घट्ने अवस्था भयो भने र तपाईँको स्टप लस हिट भयो भने चाहिँ त्यो विचार गर्नु होला, होइन भने यदि ब्रेकआउट दिइहाल्यो भने पनि के हुनेछ त स्टप लस भने तपाईँहरूले यही यदि यसलाई 428 भनौँ है त स्टप लस भने तपाईँहरूले 410 हुनसक्छ है त, यदि अबको नयाँ एन्ट्रीको लागि स्टप लस भने, र एसएसपिसी पछि अब अर्को हेरौँ पिएलआइसी पनि भन्नुभएको थियो प्राइम लाइफ इन्सुरेन्स है, प्राइम लाइफ इन्सुरेन्स अहिले इन्सुरेन्स सेक्टरमा पनि राम्रो मुभमेन्ट आएको केही दिन अगाडि हामीले देखिरहेका थियौँ है त, राम्रो एकदमै यसमा पनि आएको रहेछ कति 586 हेर्नु है त, 586 अहिले 700 आइसकेको छ,
राम्रो एउटा जुन यहाँ किन्नुभएको साथीहरूले त प्रफिट बुक गर्ने अवस्था थियो, प्रफिट बुक गरेको पनि देखियो। त्यसैले लङ टर्मको लागि हो भने त अहिले पनि हेर्दा हुन्छ है त, लङ टर्मको लागि इन्भेस्टरलाई अहिले पनि हेर्दा हुन्छ। र अब ट्रेडिङको लागि है त, मिड टु ट्रेडिङ भन्दाखेरि चाहिँ अहिले जुन माथिल्लो ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ, जुन यो ट्रेन्ड लाइन च्यानल छ यसमा चाहिँ केही सपोर्ट देखिएको छ, यहीँबाटै बढ्न सक्ने अवस्था भयो भने फेरि पनि इन्ट्रीको लागि भने हेर्न सकिनेछ। जुन छ यसबाट यसरी है त बढ्ने अवस्था भयो भने चाहिँ त्यति बेला यहाँ इन्ट्रीको लागि हेर्न सकिनेछ। त्यसपछिको टार्गेट भनेको 800 हुनेछ। त्यसरी चाहिँ तपाईँले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र अब स्ट्राटेजी बनाउँदा यो भिडियोको आधार मात्र वा मैले भनेको आधार मात्र नभएर आफ्नो स्वअध्ययन र आफ्नो विश्लेषण गरेर मात्र तपाईँहरूले सेयर कारोबार गर्नुहोला। यसलाई एज अ रिफरेन्स है त, अथवा भनौँ एजुकेसन पर्पजको लागि मात्र लिनुहोला। र छ भने अहिले होल्ड गर्दा नै बेटर है त, जुन यो 698 एउटा सपोर्ट छ यसलाई ब्रेक दिने अवस्था भयो भने तपाईँ निस्किन पनि हेर्न सक्नुहुन्छ, किनभने त्यसपछि फेरि सपोर्ट भनेको एकदम तल छ होइन। त्यसैले अब त अहिले भने त्यति आत्तिहाल्नु पर्ने अवस्था यसमा देखिएन। अनि अर्को एएचपिसी अरुण भ्याली छ हाइड्रो पावर, यसको चार्ट प्याटर्न हेर्ने भने यसमा पनि राम्रो देखियो, तर है नयाँ एन्ट्रीको लागि भने कुर्नुपर्ने देखियो है। नयाँ एन्ट्रीको लागि हो जुन एउटा रेसिस्टेन्स छ नि, यसमा चाहिँ पहिला पनि आइसकेको रहेछ, त्यसलाई फेरि टेस्ट गर्न आएको छ, ब्रेकआउटको तयारीमा चाहिँ रहेको देख्न सकिन्छ, ब्रेकआउटको तयारीमा रहेको देख्न सकिन्छ। र त्यति बेला आरएसआई पनि 60 माथि जान सक्ने सम्भावना हुन्छ, त्यसैले स्ट्रङ बुलिस मुभमा आउन सक्ने सम्भावना हुन्छ, भोल्युम बढिरहेकै छ, एभरेज आएकै छ। एमएसडीबाट पनि राम्रो मुभमेन्ट आउन सक्ने सम्भावना देखिएको छ। अब आगामी दिनमा नेक्स्ट डे यदि ब्रेक दियो भने त्यति बेला इन्ट्री लिन सकिन्छ। त्यसपछिको भने टार्गेट भनेको 536, 536-45 है त, 535-40 चाहिँ, अथवा भनौँ 35-50 चाहिँ एउटा टार्गेट राखेर तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। र त्यो ब्रेकआउट दिएको अवस्थामा फेरि फ्रेस ब्रेकआउट हुनु पऱ्यो है, त राम्रो ब्रेकआउट भयो भने इन्ट्री लिन सकिनेछ। र त्यति बेला पनि स्टप लस भने यता 455 स्टप लस राख्दा हुन सक्नेछ, मेरो विचारमा त्यही नै उपयुक्त हुन सक्नेछ है त। र अब यसमा पनि यदि डबल प्याटर्न आगामी दिनमा है त, अलिक मिड टु लङ टर्म भन्दाखेरि यदि डबल प्याटर्न जुन बनिरहेको छ यो भ्यालिड भयो भने र यहाँबाट ब्रेकआउट दियो भने यसको आगामी लङ टर्मको इन्भेस्टको लागि हाम्रो टार्गेट हुनेछ 715 जुन पहिलाको अल्टिमेट हायर छ त्यहीसम्म हुन सक्ने सम्भावना यसबाट पनि देखिन्छ। अहिले राम्रै मुभमेन्ट आउन सक्ने सम्भावना यसमा पनि देखिएको छ। हाइड्रो पावरमा एकदम राम्रो मुभ आउन सक्ने सम्भावना देखिएको छ है त, स्ट्रङ बुलिस जोनमा कुनैमा 60 माथि आरएसए पुगिसकेको र पुग्ने अवस्था रहेको हुनाले तपाईँले राम्रो हाइड्रो पावर हेरेर इन्भेस्ट गर्नु भने सक्नुहुन्छ। अर्को एसबिडिएल, एसपिडिएल पनि हाम्रो हाइड्रो पावर नै छ है त। एसपिडिएलको चार्ट प्याटर्न हेर्ने भने अहिले राम्रो देखिएको छ है, जुन अन्तिम दिनमा कतिले बढेको छ भन्दा 19 बढेको रहेछ, यो एकदम राम्रो छ। र बुलिस जोनमा प्रवेश गर्ने अवस्था, स्ट्रङ बुलिस मुभमेन्ट आउन सक्ने सम्भावना भने देखिन्छ। र एउटा हामीले एउटा यहाँ रेसिस्टेन्स छ, एज अ रेसिस्टेन्स पनि भन्न सक्छौँ, किनभने यहाँ पहिला पनि आएर हिट गरिसकेको रहेछ, फेरि घटेर फेरि बढ्ने अवस्था छ। र नयाँ एन्ट्रीको लागि चाहनुहुन्छ भने यो जुन माथिल्लो ट्रेन लाइन छ यसबाट पनि ब्रेक दिइसकेको हुनाले आगामी दिनमा यदि बढ्ने अवस्था देख्नुभयो भने इन्ट्री लिन सक्नुहुन्छ। र घटिहाल्यो भने पनि जुन यो ट्रेन लाइन छ यहाँसम्म फेरि आएर फेरि बढ्न सक्ने सम्भावना भने रहन्छ। र तपाईँले आफ्नो रिस्कको क्षमता अनुसार त रिस्क क्यापासिटी अनुसार यसलाई हेर्नुहोला। र अहिले बढ्ने अवस्था भयो भने पनि यसमा हेर्न सक्नुहुन्छ, घट्ने अवस्था भयो भने पनि फेरि जुन माथितिर आउने अवस्था भयो भने फेरि त्यति बेला पनि हेर्न सक्नुहुन्छ। यो पनि हाइड पावर छ, राम्रो हाइड पावर छ है त। र बढ्न सक्ने सम्भावना नै एकदमै बढी छ घट्न सक्ने सम्भावना भन्दा पनि भन्न चाहे यसमा पनि। र भोल्युम पनि राम्रो आइरहेको हुनाले यसले पनि पोजिटिभ मुभमेन्ट आउन सक्ने सम्भावना देखिन्छ। र आरएसए निरन्तर माथि तिर्ने गएको छ, 55 पुगिसकेको छ, यहाँ 50 माथि बुलिस जोनमा भने प्रवेश गरिसकेको छ। अब एमसिडर पनि राम्रो देखियो, बाई सिग्नल भ्यालिड नै छ भने होल्ड गर्दा नै राम्रो, एभरेजिङको लागि पनि हेर्न सक्नुहुनेछ। र अर्को हेरौँ पिएफएल,
पिएफएल यानि कि पोखरा फाइनेन्स ल पोखरा फाइनेन्सको चार्ट प्याटर्न हेर्ने भने अहिलेको अवस्थामा ठिकै छ है, त त्यति नराम्रो छैन, तर एउटा रेसिस्टेन्समा आएको छ, जुन एउटा स्ट्रङ रेसिस्टेन्स नै भन्न मिल्छ यसलाई, किनभने पहिला जुन लोअर बिन्दु थियो त्यसमा चाहिँ अहिले रेसिस्टेन्स हुनसक्छ, पहिलाको सपोर्ट अहिले रेसिस्टेन्स देखिएको छ, त्यसैले यसलाई ब्रेकआउट दिएपछि मात्र पनि तपाईँले इन्ट्री लिन राम्रो हुनसक्छ भन्न चाहेसमा चाहिँ है त्यो, किनभने दुईवटा कारण छ, यहाँ एउटा रेसिस्टेन्स यो भइहाल्यो, अर्को कारण भनेको यो ट्रेन्ड लाइनको रेसिस्टेन्स पनि यहीँ नै रहेको छ, त्यसैले यसलाई ब्रेकआउट दियो भने तपाईँले मजाले यसमा इन्ट्री लिन सक्नुहुनेछ, र त्यति बेला छुट्नु भयो भने पनि केही चिन्ता लिनुपर्ने अवस्था छैन। फेरि के हुन्छ भने केही बढेर फेरि घटेको अवस्थामा र फेरि बढ्ने अवस्था हुनसक्छ, करेक्सन नआए त त्यत्तिकै त बढेको बढेको हुँदैन, त्यसैले त्यो कुरेर अनि त्यति बेला फेरि बढ्ने अवस्था भयो भने फेरि तपाईँले त्यसलाई इन्ट्रीको अवस्थामा पनि हेर्न सक्नुहुन्छ है त। र पोखरा फाइनेन्सको अर्को भोलुम हेर्ने भने भोलुम पनि अलि एभरेज आइरहेको छ, लास्टको दिनमा भने थोरै एभरेज लगभग एभरेज आएको छ, थोरै कम भने देखिएको छ। आरएसआई हेर्ने भने 50 भन्दा माथि त गइसकेको छ, 60 भन्दा माथि गर्ने अझै स्ट्रङ बुलिस मुभमेन्ट आउन सक्ने सम्भावना छ, एमएसडी पनि एकदमै राम्रो देखिएको छ। र अहिलेको अवस्थामा हेर्ने भने सबै सेक्टरको लगभग सबै स्टकहरू अन्डर भ्यालु नै छ, र त्यति बढेको अवस्था छैन, किनभने तपाईँले 3200देखि 2200मा आउँदा र अहिले 2600मा पुग्दाखेरि त्यति महँगो स्टकहरू भइसकेको छैन, कुनै कुनै भयो होला है त, धेरै जसो स्टकहरू तपाईँहरूले अन्डर भ्यालु नै छ, मजाले हेरेर फन्डामेन्टल स्ट्रङ छान्दा र लगानी गर्दा एकदमै लामो समयसम्म राख्दा त अझै राम्रो भइहाल्यो है त। ट्रेडिङको लागि पनि तपाईँले चार्ट प्याटर्न हेरेर अनि त्यही अनुसार स्टप लस राखेर मात्र ट्रेड गर्नु होला भन्न चाहन्छु, जसले गर्दा तपाईँहरूलाई लस हुने सम्भावना एकदमै कम हुन्छ। अर्को हेरौँ युएमएसएल हेरौँ, युनाइटेड मोदी हाइड्रो है त। युएमएचएल हेर्ने भने यसमा पनि एउटा माइनर रेसिस्टेन्समै खेलिरहेको छ है त, यानि कि पहिला पनि त्यहाँ टेस्ट गर्न अहिले पनि टेस्ट गर्न पुगेको छ, यसलाई ब्रेकआउट दिएपछि यसमा पनि इन्ट्रीको अवस्था हुनसक्छ, त्यसपछिको यसको जुन रेसिस्टेन्स अथवा भनौँ टार्गेट भनेको 460तिर देखिन्छ, र छ भने अहिले होल्ड गर्दा नै बेटर है त, यदि घट्ने अवस्था भयो भने तपाईँ अब आफ्नो कति लस छ त्यो अनुसार विचार गरेर निस्किनु पनि सक्नुहुन्छ, थोरै लस छ भने त धेरै नै लस छ भने त अब होल्ड गर्दा नै बेटर हुनसक्छ, र एभरेजिङको लागि पनि यो बढेपछि अथवा जुन ब्रेकआउट दिएपछि हेर्दा राम्रो हुनसक्ला। आरएसआई तथा एमएसडी पनि राम्रो नै देखिएको छ, बढ्न सक्ने सम्भावना यसबाट पनि देखिन्छ, समग्रमा हेर्ने भने इन्डिकेटरहरू पनि राम्रो अवस्था देखाएको छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै स्टकहरूको एनालाइसिस गरेँ, अब अन्य भिडियोहरूमा तपाईँहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइसिस अवश्य पनि गर्नेछु, त्यसैले कमेन्ट गर्नु होला, आफ्नो स्टकहरू कमेन्ट गर्नु नबिर्सनु होला। भिडियो कस्तो लाग्यो तपाईँले सुझाव सल्लाह पनि कमेन्ट गर्न सक्नुहुन्छ, त्यही अनुसार मैले सुधार्ने प्रयास गर्नेछु, र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बस्नु होला, मैले यस्तै यस्तै भिडियो लिएर आइरहेको छु, सेयर सम्बन्धी जानकारी, आइपिओ सम्बन्धी विभिन्न जानकारीहरू, डिभिडेन्डहरू कुन कुनले कति कति दियो त्यो पनि भिडियो मैले बनाउँछु, र स्टक एनालाइसिस साथै फन्डामेन्टल एनालाइसिस टेक्निकल एनालाइसिस दुवै गर्ने गर्दछु, र फन्डामेन्टली र यो टेक्निकली दुवै हेर्दाखेरि चाहिँ एकदमै लङ टर्मको लागि हो भने पनि टेक्निकली केही थोरै हेर्दा त धेरै डिपमा जान पर्दैन, केही हेर्दा चार्ट प्याटर्न हेरेर जुन लोअर बिन्दु छ त्यसमा आएर किन्दा र छोड्दा है त, जुन इन्भेस्टको लागि छोडिदिँदा एकदमै राम्रो हुनसक्छ, त्यसैले टेक्निकल तथा फन्डामेन्टल दुवै हेर्नुपर्ने हुन्छ है त। र त्यसैले टेक्निकल मात्र नभएर फन्डामेन्टल पनि राम्रो स्टक छानेर ट्रेड गर्नुभयो भने तपाईँहरूलाई रिस्क कम र रिवार्ड धेरै हुनसक्ने सम्भावना हुन्छ भन्न चाहे अन्तिममा, र आजको भिडियोमा नै बिदा लिन चाहन्छु, अन्य भिडियोमा भेट्ने अवश्य पनि भेट्नेछु, धन्यवाद।